नमस्कार, कार्यक्रम बुधबारको यो श्रृङ्खलामा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरूको प्रस्तुतिमा विभिन्न व्यक्तित्वसँग हामीले कुराकानी गर्छौँ। बुटपलका अथवा देशका जुनसुकै उद्योगी व्यवसायीहरूका छाता सङ्गठनहरूले व्यापार व्यवसाय प्रवर्धनका निम्ति मेला महोत्सवहरू गर्ने गर्छन् हरेक वर्ष। तर यो पछिल्लो समय कोरोना महामारीका कारणले गर्दाखेरि यी मेला महोत्सवहरू उत्साहजनक ढङ्गबाट सञ्चालन हुन सकेनन्। एकातर्फ मेला महोत्सव व्यापार प्रवर्धन गर्ने माध्यम बन्यो भने अर्कोतर्फ मनोरञ्जनको माध्यम, अर्कोतर्फ हरेक मान्छेको एउटा उत्साह र उमङ्ग जगाउने थलो बन्यो। तर बुटबलमा गरिने अन्य मेलाभन्दा कृषि मेलालाई अलि महत्त्व दिएर हेर्ने गरिन्छ। कृषिलाई प्रवर्धन गर्ने, विशेष गरी एक गाउँ एक उत्पादनको नीतिलाई वास्तवमा कार्यान्वयन गराउनको लागि मेलाले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिने र कृषकलाई अझै बढी ऊर्जा दिनका निम्ति यस्ता कृषि मेलाहरूको महत्त्व रहन्छ भन्ने गरिन्छ। र विशेष गरी बुटवल उद्योग वाणिज्य सङ्घको सदस्यमा रहँदाखेरि, उपाध्यक्षमा रहँदाखेरि, अध्यक्षमा रहँदाखेरि, जुनसुकै पदमा रहँदा पनि बुटवलमा कृषि मेला गराएरै छान्ने एकजना व्यक्तित्व जो बुटवल उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष खेमबहादुर हमाल, जसलाई एउटा सङ्गीततर्फको दृष्टिकोणले अथवा अन्य व्यापार व्यवसायको दृष्टिकोणले, उद्योगीको हकको निम्ति लड्ने व्यक्तिको दृष्टिकोणले र कृषि मेला बुटबलमा गराउने दृष्टिकोणले उहाँलाई चिन्ने गरिन्छ। आज उहाँसँग बुटबलमा आरम्भ भएको कृषि मेलाको सन्दर्भमा हामीले कुराकानी गर्दैछौँ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ। नमस्कार, एकदम हजुर एकदम। अब खेम हमाल भन्ने बित्तिकै कृषिलाई अलि बढी जगाउनु पर्छ, कृषकहरूलाई अलि बढी मान्यता दिनुपर्छ भन्ने व्यक्ति भनेर तपाईँ चिन्नुहुन्छ। बुटवलमा तपाईँ उद्योग वाणिज्य सङ्घमा जोडिएदेखि नै कृषि गराउँदै पनि आउनु भएको छ र हामीले गरिने मेला र अहिले गरिने मेलामा के पृथकता छ, कसरी मेला आरम्भ हुँदैछ, यो विषयलाई जोडिदिनुहोस् न। अब मेला उत्सव नेपालको सन्दर्भमा आयोजना गरिने आफ्ना आफ्ना किसिमका जाने शैलीहरू छन् अप्नाएर जाने गर्छ। तर बुटवल उद्योग वाणिज्य सङ्घले यो कृषिलाई प्राथमिकता दिएर अब हामी हिजो उद्योगिक व्यवसायको प्रवर्धनको लागि हामीले जुन हाम्रा अग्रजहरूबाट हामीले 2009 सालमा प्रवर्धन समिति गठन गरेर 2010 सालमा स्थापित भएको बुटवल उद्योग वाणिज्य सङ्घ, हामीले अब विभिन्न स्थानीय भनौँ अथवा आफ्नै देशभित्र भनौँ छिमेकी राष्ट्रमा जाने हामी व्यवसायको अध्ययनको सिलसिलामा हामी जाँदाखेरि अब कहिले काहीँ अन्य जाने ठाउँमा पनि चेम्बरहरूले यो कृषिलाई अलि बढावा दिएको हामीले त्यो पायौँ। र हामीले पनि अब बुटवलले पनि एउटा यो सम्भावित छ, किनभने यो बुटवल भनेको एउटा देशको जाने एउटा मध्यबिन्दु, अनि हिजोका दिनमा पहाडका उत्पादनहरू बुटवलमा ल्याउने, बुटवलका उत्पादनहरू चाहिँ पहाडमा लैजाने यी क्रम चाहिँ हिजो सदियोदेखि चल्दै आएको छ। र त्यस कारणले अब हामीले अलिकति कृषिलाई प्राथमिकता दिनुपर्छ र कृषिलाई व्यवसायीकरण गराएर बजारमुखी अर्थतन्त्र बनाएर चाहिँ भोलि बनाउनु पर्छ भन्ने उद्देश्यले हामीले 2062 सालमा मेला आयोजना हामीले सुरु गरेका हौँ। जस्तै मैले खेमजी, मैले खास यहाँलाई के जोड्न खोजेको भने, तपाईँले मेला आयोजना गर्दा कृषि मेला जुन तपाईँले चलाउनुहुन्थ्यो नि तपाईँको नेतृत्वमा, र अहिले जसरी मेला फेरि आरम्भ गरिँदैछ, यसको पृथकता के छ, खास के गर्न खोजिएको छ अहिलेको मेला? यो के छ भने, यो हाम्रो विशिष्टीकरण मेला यो 10 संस्करण अहिले हामी जुन आज हामी परस्परबाट हामी उद्घाटन गर्दैछौँ र हामीले औद्योगिक व्यापार मेलामा पनि कृषिलाई चाहिँ प्राथमिकता दिएर एउटा कृषिको छुट्टै किसिमको प्याभलिन पनि हामीले गर्दै आयौँ। र हामी त म के भन्छु भने, अन्य मेला भन्दा पनि अन्य मेलामा केही जाने संस्थाको आर्थिक उपार्जनको लागि पनि संस्थालाई अलिकति बलियो र दिगो रूपले सञ्चालन गर्नको लागि अब किन अर्थनीति अर्थकै जाने आवश्यकता हुन्छ। अब किनभने हाम्रो चाहिँ अब
हाम्रो आय स्रोत भनेकै त्यही नै हो। अब किनभने हामी आलो पालोमा मेला गर्दाखेरि हामीले त्यो किसिमले जाने गर्छौँ, केही सफल विचार पैसा कमाउँछौँ, अनि केही जाने संस्थाको अब पुँजीगतमा जाने हामीले जाने सञ्चालन गर्दै जान्छौँ। र यो भनेको कि यो कृषि भनेको हामीले यसमा त आम्दानी गर्ने होइन, किन यसले हामीले जाने कृषि मेला गरेर गाउँको उत्पादनलाई हामीले जाने बजारमा कसरी जाने बजारमुखी बनाउनु, र अहिले कृषकहरूले जुन किसिमले परम्परागत तरिकाले कृषिलाई अप्नाएर जाने खेतीहरू गरिरहेको छ, अब यसलाई हामीले अब आधुनिकीकरणमा जानुपर्छ है, यान्त्रिकरण प्रयोग गर्नुपर्छ। 21औँ शताब्दीको परिवेशमा पनि त केही त झलकुर त आएको छ नि, तर पनि हामी अझ त्यो सकेका छैनौँ। यसको उद्देश्य भनेकै एउटा निजी क्षेत्रले यो कृषि मेला प्राथमिकता दिएर जसरी गरिरहेछ, यसले चाहिँ नि सरकारका ती निकायलाई पनि, सरकारले पनि कृषिलाई चाहिँ प्राथमिकता दिनुपर्छ है, अझै चाहिँ बढावा दिनुपर्छ भन्ने कुरा, त्यो किसिमको चाहिँ एउटा भावलाई एउटा चाहिँ जगजाहिर होस्, र हाम्रो पनि एउटा चाहिँ कृषिप्रतिको हाम्रो चाहिँ एउटा धर्म, जसरी हामीले उद्योग र व्यवसाय प्रबन्धन गर्नलाई हाम्रो एउटा धर्म हो भने, यसलाई कृषिलाई प्रबन्धन गरेर कमसेकम गाउँको उत्पादन त बजारमा ल्याउनलाई ती चाहिँ हिजो उचित चाहिँ दर रेट नपाएका कृषकहरूले चाहिँ अहिले पाउन् भनेर यही मेलाको उद्देश्य नै हामीले चाहिँ विशिष्टीकरण मेला चाहिँ आयोजन गरेकै कारण पनि यही हो। अब यो भनिदिनुहोस् त, तपाईँहरू जहिलेदेखि मेला सुरुवात गर्नुभयो अहिलेसम्म हेर्दाखेरि तपाईँको मेलाले आम नागरिकमा कृषिप्रतिको अभिरुचि कतिको जागेको भेट्नु? अनि एकदम मैले किनभने यो राम्रो कुरा सुन्नुभयो, म आफै नै 2062 सालदेखि मैले सङ्घको परिसरमा 17 स्टलबाट सुरु गरेको, तत्कालीन पूर्व अध्यक्ष आदरणीय हाम्रो सल्लाहकार पूर्व अध्यक्ष निरञ्जन प्रसाद लागवालज्यू उहाँ चाहिँ अध्यक्ष हुनुहुन्थ्यो, म आफै सदस्य संयोजक भएर मैले काम गरिरहँदाखेरि, अहिले हामी अहिले 9 संस्करणमा हुँदाखेरि अब 8 संस्करणमा र 9 संस्करण त म आफै अध्यक्ष भएर मैले एउटा कृषि मन्त्रालयको 11 पारिवारिक मेला पनि मैले गर्ने अवसर पाएँ, र मलाई प्रदेश सरकारको बजेटबाट पनि मैले एउटा चाहिँ कृषि मेला गर्न पाएँ। भनेपछि म अध्यक्ष हुँदा त मैले 2 मेला म आफै गरेँ, भनेपछि यो अहिले हामी जाने 10 संस्करणमा छौँ। त्यसले गर्दाखेरि पनि हामीमा के छ भने हामीले कृषि मेला गर्नुपर्छ भन्ने त्यो किसिमको चाहिँ त्यो अबका दिनमा अझ यसलाई चाहिँ सशक्त रूपमा लानुपर्छ भनेर हामीले त्यो हिजो पनि सोधेको अस्ति पनि सोधेको। खेमजी, तपाईँहरू मेला गर्दै गर्दै जानुहुन्छ, त्यति कृषि योग्य जमिन चाहिँ तपाईँको क्षयीकरण हुँदै हुँदै जान्छ कि कम हुँदै जान्छ, अधिकांश जग्गा जमिनहरू वास्तवमा प्लटिङ गरेर घडेरीको रूपमा चाहिँ बिक्री वितरण गरिएछ, यसले वास्तवमा पार्ने नकारात्मक प्रभाव के हो तपाईँलाई? होइन, यो त एकदम यो यसले नकारात्मक प्रभाव यसले पारिरहेको अवस्था पनि छ अहिले, यसैको चाहिँ एउटा विकृति पनि छ, त्यसैले त यसको यही कारणले गर्दा त हामीले कृषि उत्पादन हामीले निर्यात गर्न नसकिरहेको अवस्था छ नि। अहिले हामी जाने परल निर्भर त हामी आयातमै छौँ नि, कृषिमा हामी कृषि प्रधान देश भनिरहन्छौँ, यत्रो कृषिका कार्यक्रम गर्दाखेरि यहाँले उठाइसक्नु भयो, बुटल लोदे मान्छेले यो कुरा उठाउँदाखेरि पनि त के भयो भन्ने कुरा छ, तर हामी त एउटा त्यसलाई सन्देश दिने हो, हामीले त एउटा त्यो निकायलाई हामीले चाहिँ एउटा पुस गर्ने हो, किनभने निजी क्षेत्र पनि यो कुरा चाहिँ यसरी गइसकेको छ भने यिनीहरूले हामीले चाहिँ गर्नुपर्छ, हामी त त्यो निकाय भन्ने कुरा त्यसमा अलिकता सोच नपुगेको अथवा त्यसमा पहुँच नपुगेको जस्तो अहिले हामीलाई त्यो महसुस भएको छ। अहिले आज यहाँलाई भन्नुभन्दाखेरि अहिले किनभने हामीले हुन त हामीलाई प्रदेश सरकार मन्त्रालयदेखि लिएर हामीलाई निर्देशनले केही सहयोग निर्देशनले केही सहयोग गरेछ, तर पनि यस्तो कार्यक्रममा बुटोल उद्यमान चाहिँ एउटा मात्र संस्था हो, नेपाल उद्यमानजी महासङ्घको संस्थापक चाहिने सदस्य बुटोल उद्यमान सङ्घ, र एउटा मात्र संस्था बुटोल उद्यमान सङ्घले एउटा विशेष गरेर कृषि मेला गर्छ, अरू कुनै पनि संस्थाले गर्दैन, अन्य मेलामा ट्रेडफेड गर्दाखेरि उहाँले पेब्लेन राखेको हुन्छ। भनेपछि यसमा किनभने सरकारले किन 2069 सालमा 6 प्रकारको मेला र 2075 सालमा 11 प्रकारको मेला त निजी क्षेत्रले पाए गरे, सरकारको बजेटबाट गरिसकेपछि त सरकारले भन्दा हिजो गरेका जाने त्यो मेला भन्दा हामीले विशेष रूपमा जाने भव्य रूपमा हामीले सम्पन्न गऱ्यौँ। भनेपछि त बुटुल उद्यमानले कृषि मेला गर्छ भने त त्यो जगजागै छ, भनेपछि हामीले जाने सहयोग गर्नुपर्छ है भनेर कतिपय कुराहरूदेखि लिएर हरेक कुराहरूमा चाहिँ उहाँहरूले हामीसँग सायपित्व गरेर सहकार्य चाहिँ गरेर जानुपर्ने अवस्था अझै त्यो कता कता रुमलेको जस्तो लाग्छ, तर पनि हाम्रो चाहिँ कर्तव्य हो
अब आज हामी दसौँ चाहिँ संसदमा हामी कृषिमा आज हामी उद्घाटन गर्दैछौँ भने विगतको अगाडि वर्षमा पनि हामीले यसलाई राज्यले हामीलाई सहयोग नगरे तापनि हामी आफै जाने स्रोत खोजेर पनि कृषि मेलालाई हामीले जान प्राथमिकता दिएर हामी अघि बढ्छौँ। जहाँ तपाईँहरूले कृषि मेलाको आयोजना गर्नुभएको छ यो कतिको परिएको समय हो खास? होइन यो त यो समय किनभने अलिकति हामीलाई कोभिडले असर पार्यो। विगत हामीले जस्तै म अध्यक्ष भएपछि मैले दुईवटा मेला सम्पन्न गरेँ, त्यसपछि हामी अब मेला गर्ने अवसर पनि पाएनौँ किनभने कोभिडले महामारीले गर्दाखेरि त्यो पनि त्यसले चाहिँ सबै कुराहरू अब तहसनस बनायो। अब अहिले पनि हामीले के छ भने यो हाम्रो खास चाहिँ हाम्रो वार्षिक क्यालेन्डरमै हामीले माघको करिब पहिलो हप्तादेखि लिएर दोस्रो हप्तासम्म हामीले गर्ने हिजोका दिनमा नि हामीले गरेका हौँ। यसपल्ट पनि हामीले मेला गर्नुपर्छ, अलिकति सहज त अब कोभिडको चाहिँ सहजता पनि भइरहेको अवस्था छ, बजेटका के कुराहरू छ भन्ने चाहिँ हामीले चाहिँ के छलफल गरेर साथीहरूसँग छलफल हजुरसँग छलफल गरेर अघि बढ्यौँ। बढिसकेपछि अब मन्त्रालयमा पनि त्यसपछि निर्देशनालयमा केही भयो भएको हुनाले हामीलाई सहयोग गर्नुहोस् हामी गर्छौँ भन्ने हिसाबले हो। तर के भने यो समय चाहिँ अलिकता अरू सबै ठिक छ तर अलिकति गर्मी यसमा चाहिँ के समस्या छ भने कृषकका उत्पादनहरू ल्याउनलाई लिएर जाने किनभने अब हामीले अब आज उद्घाटन छ, हाम्रो सामान आज आइरहेको छ, हामीले भोलि चाहिँ त्यो मूल्याङ्कन चाहिँ गर्नुपर्ने अवस्था पनि आउँछ किनभने अरू बेला चाहिँ हामीले अलिक पनि गर्न सकिन्थ्यो, अहिले त आउने बित्तिकै घाम गर्मी चलिसकेको छ त्यसले गर्दाखेरि अलिकति छ के छ। अहिले पनि कोभिड त समुदायबाट टोटल्ली हट्या छैन, स्वास्थ्य मापदण्ड प्याकेजन कसरी गर्नुहुन्छ? होइन अब यो त अब हामी त किनभने अब राजनीतिक दलका ठुल्ठुला कार्यक्रमहरू उहाँहरूले नै हामीलाई चाहिँ अब मेला गर्नुपर्छ भने त्यो किसिमको चाहिँ अब सन्देश त उहाँहरूले दिनुभएको छ नि। विभिन्न राजनीतिक दलका पार्टीहरूको कार्यक्रम भइरहेछ, सभा सम्मेलन भइरहेछ भने हामी त यसमा त किनभने यो औद्योगिक व्यापार त होइन, यो त लक्षित वर्ग आउने यसमा, जसले चाहिँ जो लक्षित वर्ग छ जो हामीले टार्गेट गरेका व्यक्तिहरू आउने हो, त्यसले गर्दाखेरि हामीलाई त्यो असर पनि पर्दैन किनभने ती दलका चाहिँ कार्यक्रमभन्दा त हामीमा किनभने ठाउँ त हुन त ठाउँ हामीसँग अब कम छ, यही कुराले गर्दाखेरि पनि हामी चाहिँ अब जम्मा 52 स्टलमा हामी हिजो गत वर्ष हामी चाहिँ 125 स्टल बनाएको होइन, अहिले 52 हामी सीमित रहेका छौँ, हामीसँग एक ठाउँको अभाव पनि भयो। अर्को कुरा धेरै स्टल राखेर पनि फेरि यहाँले भने जस्तै फेरि त्यो कोभिडका कुराहरू सङ्गत फैलिन सक्छ, त्यसमा पनि त हामीले सजगता तापर्नु पऱ्यो नि। तर यता आफ्नो चाहिँ कार्य पनि किनभने मलाई त कस्तो लाग्छ भने म आफै 62 संयोजक भएर आइरहँदा म अब दुइटा गरिरहँदाखेरि मलाई कस्तो कस्तो के छ भने कहाँ के बिर्से जस्तो लाग्छ किनभने एउटा जुन किसिमको कृषिप्रति मेरो जुन लगाव छ नि अहिले यसपल्ट पनि अहिले नगर्ने भन्ने कुराहरू पनि आइरहेको थियो, म गर्नुपर्छ ठिक छ जस्तो छ अवस्था गरौँ। तर के भने यसलाई निरन्तरता गरिरहेछ भनेर चाहिँ नि उद्यमानसँगको एउटा चाहिँ दस्तावेज त रहन्छ नि, त्यस कारणले यो हामीले बरु ठुलो मेलालाई ठिक छ आलपालमा हामी जाउँला, ठाउँ अन्य ठाउँमा सम्भव मिल्यो भने गर्न सकिन्छ आलपाल नपर्खिकन, तर कृषि मेलालाई जोसुकै नेतृत्व बुटल हुँदै गर्छन्। म पूर्व अध्यक्ष भइरहँदाखेरि पनि यसमा मेरो चाहिँ विशेष लगाव हुन्छ, कृषि मेला गर्नुपर्छ भनेर पहिलो आवाजै म निकाल्छु र त्यो कृषि मेलालाई सफल पार्नलाई जसरी अहिले पनि मलाई आइरहेको छ निवर्तन भइरहँदाखेरि पनि म भोलि पुर्याउँदा पनि लाग्छु किनभने त्यो एउटा कुरा खेमजी एउटा कुरा बताइदिनुहोस् त, वास्तवमा कृषकहरूले मनज्ञ उत्पादन गर्न सक्छन् यदि राम्रो वातावरण दियो, राम्रो माहौल सृजना गरिदियो भने, तर कृषकले उत्पादन गरेका सामग्रीहरू बजारको पहुँचसम्म पुर्याउनका निम्ति रोकावट गरिन्छ, भारतीय बजारबाट ल्याएका सामग्रीहरू छ्यापछ्याप्ती हरेक ठाउँमा काम गरिन्छ भन्ने खालका कुराहरू उठ्छन्, यसमा तपाईँको धारणा के? अनि एकदम यसमा त यो विषयमा म अर्थ पनि धेरै कुराहरू चाहिँ अस्ति भर्खर मात्रै अब इन्डियाबाट अब नेपालको किराहरू चाहिँ अहिले छैन, एक महिना डेढ महिना पहिला चाहिँ इन्डियाको किराहरू चाहिँ आयात गर्दाखेरि एलसी खोल्नुपर्ने अवस्था आयो, कहिँ चाहिँ हाम्रो चाहिँ व्यवसायहरूले व्यापारीहरूले मन्डी सब्जी मन्डीका व्यापारीहरूले गुनासो पनि गरे। अब हुन त एक हिसाबले किनभने हिजोको दिन जसरी अहिले इन्डियाको चाहिँ अन्डा चाहिँ हाम्रो आयातमा चाहिँ बन्छ नि, अहिले हाम्रो चाहिँ किनभने पोल्ट्री त अब यहाँका मासुहरू चाहिँ मासु जाने र अन्डा त यहाँ अहिले प्रष्ट मात्र छ, त्यस्तै कुरा यहाँले भने जस्तै कि नीतिगत कुराहरूमा राज्यले कृषिलाई जब
किनभने उत्पादन बजारमा आउनु पर्यो, त्यो बजारमा आउँदाखेरि सहजीकरण जाने यी विभिन्न अडचन छ नि, कानुन छ नि, यी कानुन आफैमा जाने बाजिएको अवस्था छ कि, उत्पादन भएको वस्तुहरू त सहज कृषकले त बजारमा बिक्री गर्न पाउनु पर्यो नि, विभिन्न प्रक्रिया झन्झट भएको हुनाले नि यो दरका अनि भाउका कुराहरू पनि छ, जस्तै इन्डियाबाट आउने सामान कृषिजन्य उत्पादन र यहाँको उत्पादन त फरक छ त, किनभने इन्डियामा जुन किसिमको चाहिँ राज्यले चाहिँ कृषकहरूलाई चाहिँ सुविधा दिएको छ, मलको चाहिँ सुविधा दिएको छ, विद्युतमा चाहिँ सुविधा दिइरहेको छ, सब्सिडी दिइरहेको छ, तर हाम्रो नेपालमा त्यो पर्याप्त छैन, त्यसले गर्दाखेरि यदि नेपालको कृषकहरूलाई चाहे तराई क्षेत्र भनौँ, चाहे पहाड क्षेत्र भनौँ, चाहे हिमाल क्षेत्रका भनौँ, सरकारले उत्पादनलाई बजारमुखी गराइदिने त्यो वातावरण बनाउँछौँ भने हाम्रो चाहिँ प्रशस्त मात्रामा हामीसँग चाहिँ हुन त सरकारले अर्ग्यानिक भनेर चाहिँ त्यो किसिमको चाहिँ प्रयोग गर्न सकेको छैन, हामीसँग हामी हाम्रै चाहिँ पहाड र चाहिँ हिमाल पहाडमा चाहिँ उत्पादनका वस्तुहरू जो हामीले चाहिँ खाइरहेछौँ नि, अहिले इन्डियाको चाहिँ उत्तराञ्चलबाट आइरहेको अवस्था छ, बाहिर चाहिँ मुलुकबाट आइरहेछ, ती हाम्रो त पहाडमा उत्पादन हुनेको वस्तुहरू त हामीले खान पाएका छैनौँ। मैले उदाहरण दिएँ तिते फाबरको चाहिँ पिठो, हुम्ला जुम्लाको चाहिँ जौँको चाहिँ दलिया, त्यसको त महत्त्व थुप्रै छ नि, त्यो त हामीलाई चाहिँ प्रचुर मात्रामा चाहिँ अचुक मात्रामा चाहिँ औषधिको चाहिँ काम गरिरहेको हुन्छ, त्यो हामीले खै त त्यो खै त राज्यले त्यसको निगा त्यो चिनेको, आज हुम्ला जुम्लाको स्याउर कुहेर बसिरहेको छ, त्यहाँका अन्न उत्पादन खेर गइरहेको छ, यसलाई प्राथमिकता दिनु पर्यो, यी मेलाको सन्देश पनि त्यही नै हो, हामीले मेलामा गोष्ठी पनि गर्छौँ, यी सन्देश जाओस् सरकारको कानमा पुगोस्, सुन्छ सरकारले, अब तपाईँ त भोग्दै आउनु भएको छ अहिलेसम्म कुनै पनि सरकारले भनौँ न, अब कृषि प्रधान देश भनेर भनिन्छ, कृषि प्रधान भनेर भनिन्छ नेपाललाई, तर बजेट छुट्याउँदाखेरि सबैभन्दा कम बजेट कृषिलाई छुट्याइन्छ, किन यस्तो? सबभन्दा त्यही हो, त्यही विषयमा हाम्रो बारम्बार हुन्छ, मैले अस्ति पनि मन्त्रालयमा भने बुटोल तपाईँले गएको वर्ष जाने प्रदेश सरकारले मलाई 9 लाख दिनुभएछ भने अहिले तपाईँले यो पैसा के छुट्याउनु भएछ, यो 2-3 लाखले जाने मेला हुन्छ, 20-25 लाख हाम्रो खर्च छ, भनेपछि अहिले हामीलाई क्षेत्रीय के अरे कृषि निर्देशकले 5 लाख दिएको छ, अब पश्चिम बङ्गले हामीलाई 30,000 दिएको छ, अब खाद्य प्रहरी तथा भूमि व्यवस्था मन्त्रालयले हामीलाई 3 लाख दिएको छ, हामी त अन्य त स्रोत खोज्छौँ नि, निःशुल्क हाम्रो चाहिँ गेट टिकट हाम्रो निःशुल्क छ, केही हामी मात्रमा चाहिँ स्टललाई सहभागी गराएर चाहिँ पैसा लिन्छौँ, जसले बिक्री प्रयाजन जसले चाहिँ बिक्री गर्छ त्यसलाई हामीले चाहिँ त्यही पनि हामीले 5,000 स्टल दर रेटमा हामीले 2500 लिएका छौँ, कतिपयले हामीले चाहिँ फेरि पनि गरिदिएको छौँ, किनभने हामीले त हाम्रो घाटा भनेको त त्यो नि, हामीले घाटा भयो भने कृषि मेला गर्छौँ भने हाम्रो त्यो अठोट छ बुटोल गाछौँ, हामी कृषि मेला गरेर हामीले नाफा कमाउने होइन, हामी घाटै भए पनि हामी ऋण खोजेर पनि कृषि मेलालाई हामी गर्छौँ भन्ने त्यो प्राथमिकमा साथ अस्ति मन्त्रालयमा मैले यो कुरा राखेँ, तर तपाईँले बजेट छुट्याउनु पर्छ, किनभने प्रमाण छ 6 र 11 प्राङ्गारिक मेला चाहिँ सरकारले भन्दा चाहिँ निजी क्षेत्रले चाहिँ हामीले गरेर देखाएको छौँ, त त्यो त छ त दस्तावेज त छ सरकारसँग, भनेपछि कन्जुसे सरकार किन, यसैमा हाम्रो जाने चित्त नबुझ्ने कुरा दुख्ने कुरा मन दुख्ने कुरा हो, हामीले बारम्बार भन्ने पनि होइन हो। तपाईँले यो मेला अहिले जुन आयोजना गर्नुभएको छ यद्यपि कोभिडबाट अलिकति तङ्ग्रिएको समुदाय समाज अहिले यो मेलामा कतिको उत्साहजनक सहभागिता होला, उत्साहजनक कति दर्शकले त्यहाँ हेर्लान्, अब कति करोडको कारोबार होला, के भन्नुहुन्छ? अब कारोबार हुन त सोचे जति नहोला, अब कृषि मेला भन्नु मलाई अघि नै भनेपछि अलि लक्षित वर्ग हो, अब यसमा हामीले केही अझै प्राविधिकलाई सोइल टेस्ट हामीले त्यो पनि लिन सकिरहेको अवस्था छैन यो समयले गर्दाखेरि, र तर पनि हामीलाई हाम्रो चाहिँ उद्देश्य भनेको यी लक्षित वर्ग आओस्, केही कुराहरू चाहिँ त्यो मेलाले चाहिँ सिकाउँछ अनि आफ्ना उत्पादनहरूलाई चाहिँ बढावा दिनलाई आफ्नो उत्पादनलाई वृद्धि गर्नलाई मेलाले चाहिँ केही न केही चाहिँ सन्देश दिएकै हुन्छ, किनभने विगतको मेलाले पनि त्यो देखाएको छ नि, त्यसले गर्दाखेरि हामी आशा छौँ,
हामी जाने विगतका जाने कृषि मेला भन्दा अलि कोभिडले गर्दाखेरि मेला पर्व पनि नभएको हुनाले जाँचमा लाग्छ मेला चाहिँ नि हेर्न मान्छे चाहिँ अवश्य पनि आउनुहुन्छ र अर्को कुरा हामीले केही जाने अब यसको कुरा पनि आए केही हामीले जाने अब लोकक्षेत्रलाई पनि हामी सफाइ गरिरहेको छौँ तर त्यो के भने विस्तृत प्रतियोगिता होइन त्यो भनेको अनि एउटा उहाँहरूले आफूले चाहिँ कलाकारहरूले हाम्रो त्यहाँ राखेका स्टलमा राखेका विभिन्न भनौँ वस्तुहरूलाई अध्ययन गरेर त्यो विषयमा उसले विगत वर्ष चाहिँ के आफ्नो चाहिँ भावनाहरू प्रस्तुत गर्नुहुन्छ जसको अब आउने दर्शक श्रोता उपभोक्तालाई त्यो मनोरञ्जन त हुन्छ तर पनि हामीले कस्तो चिज खाइरहेको छ त हामीले के गर्नुपर्छ कस्तो खानुपर्छ भन्ने कुरा त्यसले पनि त्यो त्यो झलक सन्देशको जाने अब ले पनि केही जाने त्यो गीतका जाने भावहरूले ती जाने कलाकारहरूले जुन प्रस्तुत गर्ने जाने शब्दहरूबाट पनि त्यस त्यो पनि एउटा फाइदा हो त्यो पनि त्यसबाट पनि एउटा कृषकहरूले त्यो समूहले केही फाइदा लिन सक्छन् त्यस्तै केही अंश त तपाईँले बताउनु भयो खास गरी हामी सामान खरिद बिक्री मात्रै त्यहाँ गर्ने काम हुन्छ कि साँच्चै प्रपर सिक्न चाहने कृषक मैले वैज्ञानिक किसिमबाट खेती गर्छु मैले उत्पादन गरेको चाहिँ उत्पादन जन्य सामग्रीबाट मेरो परिवारको मात्र गुजारा होइन म मनज्ञ चाहिँ तपाईँको सामग्री बेच्न सक्छु भन्ने चाहना राख्ने आम कृषकले त्यहाँ गएर त्यो कृषि प्रविधिको विषयमा सिक्न पाउँछन् कि पाउँदैन पाउँछ हाम्रो उद्देश्य पनि खेम्जे त्यही नै हो किनभने बिक्री त दो पसल राखेपछि बिक्री त भइहाल्छ र केही जाने त्यहाँ मेलामा अवलोकन गरिसकेपछि केही कुराहरू जाने उनीहरूले गइसकेपछि केही जाने मैले अघि नै भने उत्पादनलाई जाने वृद्धि गर्ने अथवा उत्पादन शक्ति बढाउने किसिमको त्यस्ता किसिमको प्रविधि पनि छ अब हामीलाई जस्तै हामीले गोष्ठी गर्दैछौँ अब यो हाम्रो गुल्मी अरखाँची पाल्पा स्याङ्जा यो अब पहाडी भाग भनौँ न यस क्षेत्रमा पनि अहिले कागतीको चाहिँ प्रचुर चाहिँ खेती चाहिँ गरिरहेको अवस्था छ हामीले एकदमै अब कागती चाहिँ नि विज्ञ लिएर हामीले चाहिँ अन्तर्क्रिया गोष्ठी राखेको छौँ र हामीले चाहिँ नि अब कृषि टुरिज्मलाई पनि हामीले प्राथमिकता दिनुपर्छ है अब कृषिका उत्पादनलाई परिकार बनाएर हामीले चाहिँ टुरिस्टहरूलाई हाम्रो स्थानीय होस् अथवा बाहिरलाई आगन्तुकलाई खुवाउनुपर्छ भन्ने त्यो किसिमको एउटा त्यो पनि हामीले गर्दैछौँ यही हो सन्देश किनभने अब हामीले चाहे जति त त्यो पाउन सकिरहेको अवस्था छैन तर हामीले राज्यसँग अपेक्षा गरिरहेका छौँ जसले गर्दाखेरि हाम्रो एउटा चाहिँ हामीले एउटा चाहिँ जुन किसिमको चाहिँ मेला गरिरहँदाखेरि त्यो सरकारकोले सरकारलाई पनि यसले एउटा चाहिँ निजी क्षेत्रले गरिरहेको छ हामीले पनि केही प्रार्थना गर्नुपर्छ है नयाँ सोचका चाहनुपर्छ भनेर त्यो चाहिँ त्यो त्यो भावना त्यो जागरण आओस् भन्ने चाहना पनि हो र अहिले हाम्रो नेपाल उद्योग वाणिज्य महासङ्घ कृषि उद्यम केन्द्र जो नेपाल उद्योग वाणिज्य सङ्घ केन्द्रीय सदस्य पनि हुनुहुन्छ उहाँ अनुराज सुमार्गी कृषि उद्यम केन्द्रका सभापतिजी पनि हुनुहुन्छ र उहाँकै कमिटीमा म चाहिँ सदस्य भएर बसेको नि छु यसबाट चाहिँ कृषिलाई चाहिँ तपाईँको पाला के गर्नुपर्छ है जस्तै हिजो अघि यहाँले भनिसक्नुभयो एक गाउँ एक उत्पादन हामीले त्यो कार्यक्रम हामीले पायौँ हामीले भव्यका सफल गरेर चाहिँ सफल गरेर हामीले पठायौँ अब एक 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 जिल्ला एक उत्पादन पनि तर के भने अहिले जुन किसिमको यो अवसर पाउँदा मैले भन्नु पनि पर्छ जस्तो अहिले हाम्रा युवाहरू जुन बाहिर गएको छन् कतिपय युवाहरू खुसी पनि लाग्छ यो कृषि मेलाको पनि एउटा चाहिँ त्यो सन्देश बाहिर गएर केही जाने कृषिलाई उत्पादन गर्ने केही सिपहरू चाहिँ सिकेर आएर उहाँहरूले आफ्नो व्यवसाय गर्नुभएको रहेछ यहाँ हामीलाई गर्व लाग्छ नि त्यो त त्यसले गर्दाखेरि उहाँहरूले आफ्नो व्यवसाय प्रबन्धन त गर्नुभएको छ त्यति मात्र होइन उहाँले रोजगारको सिर्जना गर्नुभएको छ र कसैले त्यो व्यवसाय गर्न चाहन्छ भने पनि उहाँले एउटा त्यो किसिमको जाने माध्यम बनेर जाने व्यवसाय गर्नु जिज्ञासा तपाईँसँग कति दर्शकले हेर्छन् कति करोडको आर्थिक कारोबार हुन्छ अब यो त करिब हामीले 20-25 जाने हजार करिब करिब मान्छेहरू आउन सक्ला हामी चाहन र हामीले विभिन्न लक्षित भएर मैले अहिले भनिसकेँ हामीले जाने अब किनभने यसमा आयोजक पनि भूमि हाम्रो कृषि प्रविधि खाद्य प्रविधि र भूमि व्यवस्था मन्त्रालय त्यसपछि आएर निर्देशनालय भएको हुनाले उहाँहरूले पनि आफ्ना जाने समूहहरूलाई विभिन्न जाने पालिका अन्तर्गत रहेका समूहहरूलाई जो ज्ञान केन्द्र भएका जाने
कृषकहरूलाई चाहिँ त्यो चाहिँ अब परिचालन उहाँहरूले पनि त्यो समित भएको छ र उहाँहरूले उहाँहरूकै चाहिँ भनौँ त्यो सहकारीबाट उत्पादन भएको वस्तु हामीले चाहिँ त्यो ल्याइरहेका छौँ गर्दाखेरि मलाई जहाँसम्म लाग्छ अब हाम्रो आँकडा त्यति भएर पनि सायद त्योभन्दा बढी हुनसक्छ कारोबार भन्ने कुराहरूमा त अब यो किन व्यापार मेला त होइन यो यसमा हाम्रो उत्पादन यहाँ के छ भने अब कृषिका उपजहरू आउँछ कृषिका उपजहरू कृषकका चाहिँ वस्तुहरू आउँछ उनलाई हामीले चाहिँ अब पुरस्कृत गर्छौँ हामी सम्मान गर्छौँ अब केही चाहिँ हामीसँग 15-20 वटा छ अब त्यो प्रयोजन बिक्री प्रयोजनको लागि त्यसबाट हामीले कति के छ माहौल राम्रै बन्यो भने मेलाको अवधि अथवा समय थपिन्छ होइन थपिँदैन त्यो त त्यो सम्भवै छैन सम्भव हुँदैन त्यो सम्भव पनि हुँदैन अब यो मेला के छ भने चाहे व्यापार चाहे औद्योगिक व्यापार मेला होस् चाहे अन्य टेफेयर होस् चाहे यो कृषि मेला होस् यो किनभने निरा यो समय तोकिसकेपछि फेरि चाहिँ त्यो बढाउने झन् त्यो उसमा जाने अब मेरो चाहिँ त्यो किनभने फुटबलमा मेलाको अनुभव थुप्रै लिनुभएको छ सडक विभागमा हुने मेलादेखि लिएर अहिले बन्दै गरेको बस पार्कको मेलादेखि लिएर जहाँ अहिले चाहिँ तपाईँ संरचना बनिएको छ त्यहाँदेखि लिएर तपाईँ देवीनगरसम्म हरेक ठाउँमा तपाईँ नेतृत्वमा रहँदा होस् या नरहँदा होस् मेला सञ्चालन अस्थायी संरचना आफैले निर्माण गरेर मेला बनाउँदाखेरि के कस्तो अप्ठ्यारो हुँदो रहेछ र सँगसँगै अब स्थायी संरचना भयो भने सहजीकरण के हुन्छ अब स्थायी संरचना त हिजो हामीले जुन किसिमको चाहिँ त्यो दुःख भोगियो अब 2041 सालमा बाहिर नेपाल बाहिर चाहिँ अब हामीले सुरु गऱ्यौँ त्यसपछि अब 2056 सालदेखि हामीले मेला गऱ्यौँ पछि हामीलाई किनभने अहिले जुन हाम्रो बुटोल मण्डप सडक विभागभित्र हामी गऱ्यौँ अनि आएर हामी बुटोल मण्डपमा आयो अहिले बुटोल मण्डपको संरचना भन्दाखेरि त अब विगत म आफै चाहिँ मेलामा चाहिँ मैले जुन भएका कुराहरू मलाई त्यो काली लाग्छ हेर्नुहोस् किन त्यो त्यो ठाउँमा बन्जारा ठाउँमा गएर चाहिँ मेला गरिरहँदाखेरि त्यहाँका अप्चनहरू जुन किसिमका बाटाघाटाका कुराहरू हो यसले त वास्तवमा भन्यो भने त्यो त्यो मेरो लागि त ठुलो चाहिँ एउटा इतिहासै रहेको छ किनभने हिजोका दिनमा विगतका वर्षको मेलामा हामीले सडक विभागभित्र पनि त गऱ्यौँ तर त्यो खुल्ला ठाउँमा जाँदा स्थायी संरचना भयो भने सहज हुन्छ अनि सहज हुन्छ त्यो स्थायी संरचना बुटोल मण्डलमा हुँदैछ त्यो सहज हुन्छ तर पनि हाम्रो त मैले अघि नै भनिसकेँ हामी यहाँका विभिन्न संस्था छौँ नि हाम्रो आलो पालो छ एउटा किनभने हामीले बाध्यता भएर गर्नु पनि पर्छ व्यवसाय प्रवर्धनलाई मात्रै होइन कि हामीले आफ्नो चाहिँ संस्थाको चाहिँ आफ्नो चाहिँ आयस्रोतलाई आयस्रोत र हाम्रो लक्षितको लागि पनि हामीले त्यो मेला गर्नुपर्ने अवस्था हुन्छ कि उद्योगवासी मात्रै सबै संस्थाको त्यही भएर हामीले आलो पालो गरेका हौँ किनभने यहाँलाई थाहा छ नि हाम्रो आयस्रोत भनेको आम्दानी भने के केही पनि छैन हामी त एउटा चाहिँ एउटा जुन आउँछौँ हामी त भोलिन्टियरको हिसाबमा आउँछौँ अनि कर्मचारीलाई तल खाने चाहिँ त्यो व्यवस्था त हामीले गर्न सक्नु पऱ्यो त्यो व्यापारीहरूको छाता सङ्गठन एउटै हुनुपर्नेमा दर्जनौ हुन किन जरुरी छ होइन यो त अब आफ्नो आफ्नो किसिमको आफ्नो आफ्नो नीतिगत अब नेपाल नेपालको कुरा त अब के अब सबभन्दा पहिला मैले त भन्छु किनभने अब कुनै पनि साथीहरू चाहिँ पर्वसी गरेको 2 वर्षभित्रमा उहाँहरूलाई चाहिँ पद चाहिने त्यसपछि पद भइसकेको 1 वर्षमा चाहिँ फेरि नेतृत्व लिन जानुपर्ने नेतृत्वै हुनुपर्ने त त्यो गलत होइन त्यही यदि त्यो संस्था एउटै संस्थामा बसेर आउँछ त पालो मैले मेरो उदाहरण गरौँ न म पनि 21 वर्षमा अध्यक्ष भएको नि मसँग आएका साथीहरू अन्य ठाउँमा गएर चाहिँ मभन्दा पहिला अध्यक्ष पनि बनिसक्नु भयो तर उहाँले त्यो सिद्ध पनि गर्नुभयो तर के भने महत्त्व कहाँ के हुन्छ भने कुरा कहाँ हुन्छ भने जुन संस्थामा जुन उद्देश्य लिएर हामी व्यवसाय प्रबन्धनलाई हामी लागेछौँ भने फरक त्यति मात्रै हो कि ठिक छ अब हामी करिब अन्त्यमा छौँ किनकि कृषि मेलाकै कुरा छन् अन्त्यमा यो टेलिभिजन मार्फत बुद्ध सामुदायिक टेलिभिजन मार्फत तपाईँ के भन्न चाहनुहुन्छ यो त मैले त मलाई त असाध्य माया गर्नुहुन्छ अब खेमजी बुद्ध टेलिभिजन किनभने म हरेक चाहिँ मेलामा मलाई चाहिँ जुन अन्तर्वार्ता दिएर जुन मलाई सहयोग हिजोका दिनमा गर्नुभयो मैले त के भन्छु आगामी दिनमा अझ आउने वर्षहरूमा पनि यहाँसँग चाहिँ सद्भाव रहिरहोस् र यो बुद्ध टेलिभिजन एउटा यो क्षेत्रको एउटा इतिहास भएको जसले सन्देशमा यहाँबाट दिने प्रस्तुत गर्ने चिज सबैजना सन्देशमा लाग्छ
र हाम्रो मेला चाहे हाम्रो औद्योगिक व्यापार मेला होस् चाहे हाम्रो विगतका कृषि मेला होस् त्यो मेला सफल पार्न नै यो बुद्ध टेलिभिजनको ठुलो चाहिँ योगदान छ म यहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु र अहिले पनि यसै सन्दर्भमा म के भन्न चाहन्छु भने अहिले बुटोल उद्यमले 2078 कृषि मेला चाहिँ आजदेखि उद्घाटन गर्दैछ यी चैत्रको 10 गतेसम्म हाम्रो समापन छ र यो जसले यो टेलिभिजन बुद्ध टेलिभिजन हेरेर बस्नुभएको छ म सबैलाई एकपटक 14 गतेसम्म बुटोल उद्यमी सङ्घको सचिवालय बाल मन्दिर परिसरमा चाहिँ आयोजना गरिएको छ म जसले हेरिराख्नुभएको छ उहाँले म चुले निम्तो दिन चाहन्छु जसले हेर्नुभएको छैन लै पनि उहाँहरूले चाहिँ त्यो एउटा त्यसले गर्दैछ बुटोल उद्यमी भान्सेल कृषि मेला गर्दैछ जाउँ है त के चिज रहेछ त के रहेछ त कृषि मेला भने त्यो सन्देश पनि आफ्ना छिमेकीहरूलाई आफ्ना साथीभाइलाई दिन पनि म आग्रह गरेँ फेरि पनि बुद्ध टेलिभिजनलाई र बुद्ध बुटोल उद्यमी भान्सेल र बुद्ध टेलिभिजनको यो आज मात्रै होइन विगतको देखि सधैँदेखि एउटा जुन सम्बन्ध पनि छ यो सम्बन्ध फेरि पनि रहिरहोस् यसरी यहाँहरूसँग चाहिँ फेरि पनि भलाकुसारी गर्न पाऊँ अवसरको म अवसरको लागि म धेरै धेरै आभार व्यक्त गर्छु धेरै धेरै धन्यवाद जुन समय र सम्वादको निम्ति आदरणीय दर्शक महानुभाव आज हामीले बुटवलमा जुन कृषि मेलाको सन्दर्भ छ कृषि मेला चलिरहेको अवस्थामा यो मेलाले आम नागरिकलाई दिने सन्देश के साँच्चै कृषकलाई को जीवन स्तर उकास्न यो मेलाले हुँदैछ यावत विषयमा आज हामीले कुराकानी गऱ्यौँ बुटवल उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष खेम हमालसँग उहाँसँगको यो कुराकानीसँगै प्रविधि भएर साथ दिने मित्र नरेश अधिकारीलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु नमस्कार